बिहान रिमरिम हुन्छ उज्यालो, त्यसपश्चात घाम उदाउँछ, दिनको सुरुवात हुन्छ। त्यहाँदेखि घाम बढ्दै जान्छ, हामी यसलाई भन्छौँ घाम छिप्पिँदै जान्छ। 12 बजी पुग्दाखेरि घाम निकै बलियो हुन्छ, तन्दुरुस्त हुन्छ। त्यहाँदेखि घाम बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ अनि साँझ पख यो डुबेर जान्छ, रात हुन्छ। दिनमा मान्छेहरू काम गर्छन्, पशु प्राणीहरू आफ्नो चारो आफ्नो खाना खोज्छन्, खान्छन्। दिनमा लागेको घामले यो सबै वृक्षहरूलाई त्राण दिन्छ, शक्ति दिन्छ। अनि जब रात पर्छ तब सबैजना विश्राम गर्न फर्किन्छन्, चराचुरुङ्गीहरू पनि मानिसहरू पनि। अनि यो क्रम जारी रहन्छ, यो 24 घण्टाभित्र यो भइरहोस्। अनि त्यस पछाडि हप्ता हुन्छ, हप्ता पछाडि महिना हुन्छ। अनि यो समयहरू बित्दै जाँदाखेरि ऋतुहरू पनि बदलिन्छ। हामी भन्छौँ वसन्त ऋतु, वर्षा ऋतु। यो ऋतुहरू फेर्दै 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 जान्छ र ऋतुहरूको पनि आफ्नो आफ्नो काम हुन्छ। बर्खामा उम्रने चिज बर्खामा उम्रन्छ, वसन्त ऋतुमा नयाँ पौलाहरू आउँछ, पौधाहरू आउँछ। शिशिर ऋतुमा जाडो हुन्छ, त्यति बेला सबै पातहरू पनि झर्छ। यो ऋतुहरू पनि हामी हेर्दै जान्छौँ। अनि जुनले बेलुका अलिकति उज्यालो दिन्छ, दिउँसो घामले उज्यालो दिन्छ। यो सबै चिजहरू हेर्दाखेरि हामीले सारा सृष्टिलाई हामीले एकपल्ट सोचेर हेर्यो भने यसमा एउटा के छ, एउटा प्याटर्न छ, एउटा यसमा प्याटर्न छ। अनि यो चाहिँ र्यान्डम छैन, जताभावी हुँदैन, यो ठिक ठिक हुन्छ। अनि यो सारा ब्रह्माण्डलाई एउटा ज्ञानले के गरिरहेको छ, निर्देशन दिइरहेको छ, सन्तुलन दिइरहेको छ। यो र्यान्डम भएको छैन केही पनि, यहाँनिर सबै नियन्त्रणमा छ, एउटा ज्ञानको नियन्त्रणमा छ। एउटा ज्ञानी व्यक्तिले यसलाई चलाइरहेको जस्तो छ। अनि त्यसलाई चाहिँ हामी, त्यस व्यक्तिलाई चाहिँ हामी के भन्छौँ, परमेश्वर भन्छौँ। जो यति ज्ञानी छ, जसले सारा सृष्टि रच्नु भयो। अनि यस्तो प्रकारले रच्नु भयो जहाँनिर चाहिँ एकदमै ठुलो ज्ञानको के हुँदछ, प्रकटन हुँदछ। अनि त्यो ज्ञानको भण्डार, यो जीवन दिने, यो सृष्टि गर्ने एक व्यक्तिलाई चाहिँ हामी के भन्छौँ, परमेश्वर भन्छौँ। अब मैले यहाँ लगाइरहेको छु औँठी। यो औँठी तपाईँहरूले देख्नु हुँदैछ। यो औँठी छ, त्यसै हुँदैन। यो औँठी आफै झर्दैन। यो औँठी, यो औँठी छ भने यो औँठी बनाउने कोही न कोही हुनुपर्छ। यो कसैले बनाएको। त्यसरी नै हामीले ब्रह्माण्ड देख्दाखेरि यो ब्रह्माण्ड बनाउने यति इन्टेलिजेन्ट वेमा है, यो ब्रह्माण्ड रच्ने व्यक्तिलाई हामी परमेश्वर भन्छौँ। कोही न कोही हुनुपर्छ। त्यो तपाईँ र मैले गर्न सक्ने काम होइन, साइन्टिस्टले पनि गर्न सक्ने काम होइन, अमेरिकाको प्रेसिडेन्टले पनि गर्न सक्ने काम होइन। त्यो एकजना एउटा यस्तो व्यक्ति छ यो सबै चिजको पछाडि, जसलाई चाहिँ हामी परमेश्वर भन्छौँ। यो परमेश्वर को हुन् त भन्दाखेरि परमेश्वर को हुनुहुन्छ आफैमा हामी कसैले पनि जान्ने चिज पनि होइन। फेरि कसैले देखेको छैन। बाइबलले भनेको छ परमेश्वर कसैले देखेको छैन अहिलेसम्म भनेर, फेस टु फेस बात मारेको छैनौँ। हाम्रो जान्ने तरिकै छैन परमेश्वर कस्तो हुनुहुन्छ। परमेश्वर आफैमा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ, हामी त्यो जान्ने कुरा आएन। त्यो हामी कसैले पनि जान्दैनौँ। त्यसै कारण संस्कृतमा भन्छ न वाक गाछिते न गाछिते, नाइदर माइन्ड क्यान रिच नर वर्ड्स क्यान रिच।
हामीले जे भन्यो भने परमेश्वरको विषयमा त्यो कम्ती नै हुन्छ। त्यसैकारण परमेश्वर यो पनि होइन त्यो पनि होइन भन्ने सोचहरू छ। परमेश्वर प्रेम पनि होइन, परमेश्वर घृणा पनि होइन, परमेश्वर यो पनि, जे भने पनि कम्ती हुन्छ। नेति नेति ब्रह्म भन्छ, निर्गुण ब्रह्म भन्छ। हामीले कुनै गुण परमेश्वरलाई दिनै सक्दैन। परमेश्वर निर्गुण हुनुहुन्छ। त्यसको मतलब परमेश्वरलाई हामीले आफैले को हुनुहुन्छ, कस्तो हुनुहुन्छ ठिम्याउन सक्दैनौँ, शब्दमा हामीले अटाउन सक्दैनौँ। परमेश्वरको सत्य यस्तो गहिरो छ। त्यसैकारण बुद्धलाई सोध्छ परमेश्वरको विषयमा तपाईँ के भन्नुहुन्छ भन्दा बुद्ध चुपचाप बस। अनि कतिले भन्छ होइन बुद्धले त परमेश्वर मानेन, परमेश्वर छैन भन्यो, परमेश्वरको विषयमा सोद्धाखेरि त ऊ चुपचाप बस्यो, खामोस बस्यो भन्छ। तर वास्तवमा बुद्ध खामोस बसेको कारण चाहिँ के हो भने बुद्धले भन्नु के चाहेको हो भने परमेश्वरलाई चाहिँ तिमीले को हो भनेर भन्नु सक्दैनौ। त्यसैकारण परमेश्वर आफैमा चाहिँ को हुनुहुन्छ हामीले खुट्याउने, हामीले ठिम्याउने कुरा आएन। परमेश्वर त्यो ठुलो रहस्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। तर आज हामी परमेश्वरको विषयमा किन भन्छौँ त? कसरी त्यस्तो हो भने चाहिँ हामी परमेश्वरको नाममा प्रचार गर्छौँ त, परमेश्वरको नाममा हामी जीवन समर्पण गर्छौँ त भन्दाखेरि त्यो परमेश्वर, आफैमा चिनिन नसक्ने परमेश्वर, आफैमा ठिम्याउन नसक्ने परमेश्वर चाहिँ हामीहरूलाई आफ्नै विषयमा प्रकट गर्नुभयो। उहाँले आफैलाई प्रकट गर्ने इच्छा गर्नुभयो अनि उहाँले हामीलाई प्रकट गर्नुभयो। अनि जहाँसम्म उहाँले हामीलाई प्रकट गर्नुभयो त्यहाँसम्म हामी उहाँलाई चिन्दछौँ, जान्दछौँ अनि उहाँलाई पुज्दछौँ। आज हामी हाम्रै धर्ममण्डलीको इतिहासमा पिता पुर्खाको, विश्वासको पिता पुर्खालाई हेर्यो भने परमेश्वरले आफैलाई कसरी प्रकट गर्नुभयो? अब्राहमको परमेश्वर, याकुबको परमेश्वर हुँ म, आइजाकको परमेश्वर हुँ भनेर प्रकट गर्नुभयो। अनि आजको पहिलो पाठ मोइजाले है संहिताको पुस्तकबाट लिएको छ। मोइजाले भन्दैछ, किनभने मोइजालाई पनि परमेश्वरले प्रकट गर्नुभयो बल्दै गरेको केमा? झाडीमा। अनि त्यही कुरा आज मोइजाले भन्दैछ, जब इस्राएलीहरूलाई छुटकारा दिएर फारोको दासत्वबाट छुट्याएर लियो परमेश्वरले मोइजाको नेतृत्वमा, तब यो बाजा गरिएको भूमि पस्नु अगाडि चाहिँ मोइजाले चाहिँ अब हामी परमेश्वरको चुनिएको जाति हुँदाखेरि चाहिँ हाम्रो जीवन कस्तो हुनुपर्छ, हाम्रो संहिता, जीवनको संहिता, कन्डक्ट हैन, हामी कसरी जिउनुपर्छ भनेर त्यो दिनुभन्दा अगाडि चाहिँ मोइजाले के भन्दैछ? हेर, याद गर, तिमीहरूले तिमीलाई प्रकट गर्ने परमेश्वर को हुनुहुन्छ। अहिलेसम्म परमेश्वरले सृष्टि गरेको त्यो सुरुदेखि अहिलेसम्म कुनै परमेश्वरले कसले पो यसरी आफैलाई प्रकट गरेको छ? बल्दै गरेको झाडीमा कसले आफैलाई प्रकट गरेको छ? एउटा देशबाट, त्यो देशको दासत्वबाट छुट्याएर एउटा देश निर्माण कसले गरेको छ? एउटा जाति निर्माण कसले गरेको छ? त्यो परमेश्वरले गरेको छ। त्यसैकारण त्यो परमेश्वरलाई तिमीहरूको के छ? हृदयबाट तिमीहरूले के गर्नुपर्छ? आराधना गर्नुपर्छ अनि उहाँको वचनहरू पालन गर्नुपर्छ भनेर चाहिँ आज मोइजाले भन्दैछ इजरायली जातिहरूलाई। अनि यो मोइजाले चुनेको, मोइजालाई चुन्ने, मोइजाले जब परमेश्वरको नाममा यिनीहरूलाई छुटकारा दिएर आयो इजरायली जातिलाई, त्यो परमेश्वरले आफैलाई कसरी प्रकट गर्नुभयो भन्दाखेरि आफैलाई सृष्टिकर्ताको रूपमा प्रकट गर्नुभयो, आफैलाई उद्धारकर्ता, त्राणकर्ता को रूपमा प्रकट गर्नुभयो। इजरायली जातिहरू मिस्र देशमा के थिए भन्दाखेरि, को थिए भन्दाखेरि उनीहरू कोही पनि थिएनन्, उनीहरू दास थिए। अनि दास भनेको चाहिँ कोही पनि होइन हो त्यो समयमा। अहिलेको दास हामी त सोच्नु पनि सक्दैनौँ। त्यति बेला दास भनेको चिजबिज जस्तो, उनीहरूको व्यक्तित्वको कुनै गन्ती थिएन, उनीहरू व्यक्ति मानिँदैन थियो, उनीहरू चैटल्स अथवा गाई बाख्रा जस्तो, चिजबिज जस्तो थियो, किनबेच गर्न सकिने। अनि त्यसलाई आफ्नो बाख्रालाई के आफू जति बेला काटेर खाए पनि भयो होइन। त्यस्तै आफ्नो दासलाई जहिले मार्दा पनि भयो, त्यहाँ केस हुन्छ, पुलिस लाग्छ भन्ने केही थिएन, दासको कुनै अधिकारै थिएन, दास कोही पनि थिएन।
अनि यो इजरायली जातिहरू चाहिँ कोही पनि थिएन। हेर्नुहोस् है, उनीहरू कोही पनि थिएन, उनीहरूको गन्ती थिएन। तर जब चाहिँ याहवे परमेश्वरले उनीहरूलाई फारोको त्यो दासत्वबाट है उद्धार गरेर ल्याउनु भयो, तब उनीहरूलाई एउटा जाति निर्माण गर्नुभयो, एउटा राष्ट्र निर्माण गर्नुभयो, उनीहरूलाई एउटा व्यक्तिको के दिनुभयो, दर्जा दिनुभयो। त्यसै कारण उनीहरूलाई एउटा नयाँ जाति सृष्टि गर्नुभयो। त्यही आधारमा पनि याहवे परमेश्वरलाई हामी सृष्टिकर्ता भन्छौँ। सृष्टिकर्ता भनेको केवल अगाडि संसार सृष्टि गर्ने मात्र होइन, त्यो जाति पनि उनले सृष्टि गर्नुभयो जब उनले उद्धार गर्नुभयो। त्यसै कारण उद्धार गर्नु र सृष्टि गर्नु भनेको बाइबलमा एउटै चिज हो। परमेश्वरले कहिले हामीलाई सृष्टि गर्नुहुन्छ भन्दाखेरि जब उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। अनि उहाँले कहिले हामीलाई उद्धार गर्नुहुन्छ भन्दा जब उहाँले हामीलाई नयाँ सृष्टि गर्नुहुन्छ। त्यसै कारण याहवे परमेश्वरलाई सृष्टिकर्ता भनेको सारा संसार बनाउने सृष्टिकर्ता मात्र भन्ने नबुझेर उद्धार गरेर नयाँ सृष्टि बनाउने याहवे परमेश्वरलाई लिबरेटर र सेभियर भनेर पनि भन्छ पुरानो नियममा। अब त्यो थियो एउटा विशेष यहुदी जातिहरूलाई चुनेर परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको निम्ति, आफ्नै विषयमा प्रकट गर्नको निम्ति एउटा जातिलाई विशेष रूपले चुन्नुभयो। अब बाइबलले, हाम्रो धर्मशास्त्रले हामीलाई यीशु ख्रीष्ट उहाँको पुत्रको विषयमा पनि बताउँदछ। अनि यो यीशु ख्रीष्टले के गर्यो भन्दाखेरि, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्दाखेरि यीशु ख्रीष्ट पनि सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ पनि उद्धारकर्ता हुनुहुन्छ। हेर्नुहोस्, एउटै देखिँदैछ। उहाँले कसरी उद्धार गर्नुभयो भन्दाखेरि उहाँले आफ्नै प्राणद्वारा मान्छे सम्पूर्ण मानिस जातिको पापको दाम उहाँले तिर्नुहुन्छ। त्यसै कारण उहाँलाई के भनिन्छ, परमेश्वरको पाठो भनिन्छ। आफै बलि भएर उहाँले आफ्नो रगतद्वारा आफ्नो प्राणको आहुति दिएर, बलि दिएर, पापको दाम तिरेर हामीलाई छुटकारा दिनुभयो। अनि छुटकारा दिँदाखेरि हामीलाई के गर्नुभयो, नयाँ सृष्टि रच्नुभयो। जसको घरमा, जसको जीवनमा, जसको आत्मामा यो छतौरोको रगत लाग्छ, जब परमेश्वरको दूत आउँछ जाँच गर्न, निर्णय गर्न, तब यो छतौरोको रगत लाग्नेहरू बाँच्छ भनेको चाहिँ जुन चाहिँ पुरानो नियममा हामीले त्यसको विषयमा सुन्यौँ, त्यही चिज आज हामीले परमेश्वरले यीशु ख्रीष्टको बलिदानमा हामीलाई के भयो, स्पष्ट भयो कि जब जहाँ परमेश्वर प्रभु यीशु ख्रीष्टको रगतले है छोएको मानिसहरू बस्छन्, परमेश्वरको क्रोधबाट उनीहरू मुक्त हुन्छन्, उनीहरू के हुन्छ, नयाँ सृष्टि भएका छन्, उनीहरू परमेश्वरको आफ्नो पुत्र बनाएका छन् भनेर आजको दोस्रो पाठले भन्छ। त्यसै कारण हामीलाई दिएको आत्मा चाहिँ दासत्वको आत्मा होइन, किनभने त्यो दासत्वबाट परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको छ आफ्नो पुत्र यीशु ख्रीष्टको बलिद्वारा। हामीलाई दिएको आत्मा चाहिँ के को, पुत्रत्वको आत्मा हो। हामी चाहिँ एडप्सन भएको, हामीलाई चाहिँ परमेश्वरले आफ्नो बनाउनु भएको छ। अनि यदि हामी उहाँको छोराछोरीको रूपमा गनिएका छौँ भने आजको दिनमा हामी उहाँको उत्तराधिकारी पनि हौँ। ख्रीष्टसँग हामी राज पनि गर्नेछौँ यदि हामी ख्रीष्टसँग उहाँको दुःखमा के हुन्छ, सहभागी भएको छौँ भनेर। त्यसै कारण यीशु ख्रीष्टले दिने पनि, यीशु ख्रीष्टले रच्नु भएको पनि नयाँ जाति हो। अनि त्यसै कारण मण्डली, धर्म मण्डलीलाई हामी नयाँ इजरायल भन्छौँ। चुनिएको जातिहरू परमेश्वरले आफ्नै पुत्रको रगतद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ, आफ्नो सम्पत्ति बनाउनु भएको छ। अनि त्यसरी यीशु ख्रीष्टले हामीलाई परमेश्वरले यीशुको पुत्र पवित्र तत्त्वको दोस्रो व्यक्तिको विषयमा यसरी प्रकट गर्नुहुन्छ, जो चाहिँ यस संसारमा आए, मान्छे बनिए अनि हाम्रो पापको निम्ति बलि भए। अनि पवित्र आत्मा को हुन् भन्दाखेरि पवित्र आत्मा पिता र पुत्रले जुन चाहिँ काम गरे है, सृष्टिको काम गरे अनि उद्धारको काम गरे, मुक्तिको काम गरे, यसलाई निरन्तरता दिने, यसलाई बचाएर राख्ने, यसलाई सस्टेन गर्ने पवित्र आत्मा हुनुहुन्छ। अनि यसरी हामीलाई यो के अरे धर्मशास्त्रले परमेश्वरको विषयमा तीन व्यक्तिहरूको विषयमा यसरी भन्दछन्।
यद्यपि हामी भन्छौँ परमेश्वर के हुनुहुन्छ? एउटै हुनुहुन्छ। परमेश्वर एक मात्र छन् भनेर बाइबलले भन्छन्। हाम्रो विश्वास पनि त्यही हो, परमेश्वर एउटा हुनुहुन्छ। अनि यो एउटामा चाहिँ, यो एउटा परमेश्वरमा चाहिँ तीन व्यक्तिहरू छन्, पिता, पुत्र अनि पवित्र आत्मा। यो बुझ्नु गाह्रो छ। यो गाह्रो छ भनेर वर्षै पछि आजको चाडमा सबै फादरहरूले भन्छ। अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि केही हदसम्ममा हामी बुझ्न सक्छौँ, जसरी एउटा पानीलाई हामी बुझ्छौँ। पानी बाफ पनि हुन सक्छ, पानी हिउँ पनि हुन सक्छ, पानी साधारण पानी पनि हुन सक्छ। जब त्यो चिसो हुन्छ त्यो के हुन्छ? के हुन्छ? हिउँ हुन्छ, आइस। जब त्यो उम्लिन्छ त्यो के हुन्छ? बाफ भएर। तर सबैको कन्टेन्ट, सबैको एउटा त्यो धातु चाहिँ के हो? H2O। H2O भन्छ। त्यो बाफ हुँदा पनि त्यो H2O नै हुन्छ, त्यो आइस हुँदा पनि H2 नै हो, पानीमा साधारण पानीमा सामान्य पानीमा बस्दा पनि त्यो के हुन्छ? H2O। तर त्यसको तीनटा फाल्टै फाल्टै आकारहरू छ। तर हामीले भन्न सक्दैन कि बाफ नै, बाफ हो, पानी पानी नै हो, अनि हिउँ नै हो। तिनीहरू एउटै धातुमा भए तापनि हामी के भन्न सक्दैनौँ? तिनीहरू एउटै, के अरे, तिनीहरू बाफ हिउँ हो, हिउँ पानी हो भन्न सक्दैनौँ। अलग अलग छ, डिस्टिङ्क्ट हो, तिनीहरू अलग अलग हुन्। तर यद्यपि तिनीहरूको सब्सटेन्स, तिनीहरू केले बनिएको छ, तिनीहरू केमा आधारित छन् भन्दाखेरि तिनीहरूको यो के अरे घडेरी सिद्धान्त के हो भन्दाखेरि H2O नै हो। त्यसरी हामी एउटा साधारण रूपमा पिता, पुत्र अनि पवित्र आत्मा। बाहिर घाम लागिरहेको छ आज, घामलाई हेरौँ। घाम एउटा के हो? चिज हो, एउटा वस्तु हो हैन? हिलियम ग्यासको मास भन्छ। अब त्यो घामदेखि पृथ्वीमा हामीले कसरी न्यानो अनुभव गर्छौँ भन्दाखेरि त्यो घामदेखि के आउँछ? घामको किरण आउँछ, घामको किरण आउँछ। अनि घामको किरण आएर हामीलाई छुइसकेपछि हामीले के अनुभव गर्छौँ? न्यानो अनुभव गर्छौँ। घामको किरण, घामको न्यानो। हामीले तर हामी बाहिर जाँदाखेरि जाउँ बाहिर घामको किरण ताप्नु भन्छौँ। के भन्छौँ हामी? घाम ताप्नु। तर घाम र घामको किरण अलग अलग चिजहरू हुन्, यद्यपि एउटै हुन्, घामै हुन्। अनि घामदेखि आउने न्यानोपना पनि के हो? त्यो आफ्नै अनुभव हो, त्यो अर्को चिज हो, त्यो वार्मथ। तर त्यो पनि के हो? घाम नै हो। त्यसरी नै पवित्र त्रित्वको परमेश्वर रहस्य बुझ्न हामीले यसरी साधारण रूपमा बुझ्न सक्छौँ। यो एउटै वस्तुले बनिएका हुन्, यो एउटै सिद्धान्त हुने, द सेम प्रिन्सिपल हैन? जीवनको सिद्धान्त, तर अलग अलग व्यक्तित्व छन्। यो एउटा ठुलो रहस्य हो। अनि यद्यपि परमेश्वरले हामीलाई यसरी नै प्रकट गर्नुभएको छ। अब हामीले पवित्र त्रित्वको विषयमा धेरै सुने तापनि, बाइबलले हामीलाई बताए तापनि, हामीलाई ठोस रूपमा चाहिँ कसले भने त पिता, पुत्र, पवित्र आत्माको विषयमा भन्दाखेरि यीशु स्वयंले हामीलाई भन्नुभयो, मेरो पिता, मेरो पिता। अनि उहाँको एकलौटो पुत्र। हामी किन एकलौटो पुत्र भन्छौँ यीशुलाई भन्दाखेरि हामी सबै परमेश्वरको पुत्र पुत्रीहरू हौँ। तर यीशु चाहिँ एकलौटो पुत्र कसरी भयो भन्दाखेरि यीशु चाहिँ एकलौटो पुत्र त्यो अर्थमा हुन्छ, त्यो अर्थमा हामी भन्दछौँ, त्यो अर्थमा हामी बुझ्दछौँ, त्यो अर्थमा हामीलाई प्रकट गरिएको छ कि पिताको स्वभाव बाँड्ने, पिताको स्वभाव बाँड्ने, one who shares the nature of God the Father because he is also God, he is also divine. एकलौटो पुत्र चाहिँ त्यो अर्थमा भनिएको किनभने पिताको विशेष
ईश्वरत्व बाँट्ने, पितासँग त्यही स्वभाव, ईश्वरीय स्वभावमा हुने चाहिँ केवल को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ एडप्टेड भन्छौँ। त्यसै कारण हाम्रोमा ईश्वरीय स्वभाव छैन, हामीलाई दिइएको छ उहाँको आत्माद्वारा त्यो स्वभाव। हामी एडप्टेड हौँ। र एडप्सनको चाहिँ कानुनी अर्थ के हो भन्दाखेरि, एडप्सन चाहिँ यस्तो हो, म नेचुरल प्यारेन्ट्स मैले जन्म दिएँ कसैलाई, यदि भोलिको दिनमा फादर अनुपले त्यो नानीलाई एडप्ट गर्छ भने त्यो एडप्सन जब एउटा ठाउँबाट मैले उखालेर अर्को जग्गामा लगाएको जस्तोमा, त्यहाँ मसँग केही पनि उसको सरोकार छैन। त्यहाँदेखि उता सम्पूर्ण अभिभारा, सम्पूर्ण अधिकार कसको हुन्छ? फादर अनुपको हुन्छ। यदि मेरो नानी मैले उसलाई एडप्टमा दिएँ भने मैले सिग्नेचर गरेर मैले पठाएपछि उहाँको सम्पूर्णता, त्यो उहाँको जिम्मेवारी पनि उहाँको, सबै उहाँको नाम, बाउको नाम, आमाको नाम, एडप्टिभ प्यारेन्ट्सको नाम लेखिन्छ, अनि जयजात पनि उनीहरूको पाउँछ। त्यस्तो हामी चाहिँ एडप्टेड भनेको चाहिँ त्यो हो। त्यो एडप्सन चाहिँ कसरी भयो भन्दा ख्रीष्टको रगतद्वारा। अनि यो पिता, पुत्र अनि पवित्र आत्माको विषयमा पनि यीशुले भन्नुहुन्छ, म गइसकेर, हेर्नुहोस् यीशु ख्रीष्टको क्रुस मरणको दुईटा विशेष फलहरू छ, एउटा पाप क्षमा हो, अर्को पवित्र आत्मा हो। म गइसकेर तिमीहरूको निम्ति सल्लाहकार पठाउँछु, अधिवक्ता पठाउँछु। एडभोकेट, होली स्पिरिट इज योर एडभोकेट। उसले सल्लाह दिन्छ तिमीलाई। मैले भनेको कुराहरू तिमीले अहिले नबुझे तापनि पवित्र आत्मा आएर तिमीलाई के गर्नेछ? बुझाउनेछ भनेर पवित्र त्रित्वको विषयमा स्पष्ट रूपमा भन्ने हाम्रै मुक्तिदाता यीशु ख्रीष्ट हुनुहुन्छ बाइबलमा। यद्यपि पवित्र त्रित्वको विषयमा हामीले पुरानो नियममा परोक्ष रूपमा पहिल्यैदेखि पाउँछौँ। सन्त जोनले आफ्नो सुसमाचार यसरी सुरु गर्छ, आदिमा थियो वचन, अङ्ग्रेजीमा इन द बिगिनिङ भन्छ। अनि उत्पत्तिको, बाइबलको पहिलो पुस्तक उत्पत्ति पनि त्यही शब्दसँग सुरु हुन्छ, इन द बिगिनिङ भनेर। आदिमा थियो, आदिमा, सुरुमा, इन द बिगिनिङ भनेर सुरु। बाइबल चाहिँ ग्रिक भाषामा पहिला लेखिएको हो भनेर धेरै मानिन्छ, ओल्ड ग्रिक। अहिले कन्टेस्ट पनि छ, अरामाइक पहिला आयो कि ग्रिक बाइबल पहिला आयो भनेर। त्यसको विषयमा नयाँ डिस्कभरिजहरू हुँदैछ। तर ग्रिक बाइबलमा, पहिलो लेखेको बाइबलमा इन द बिगिनिङ भन्ने शब्दलाई एन आर्के भन्छ। इन द बिगिनिङ, आर्के, आर्के, आर्के भनेको चाहिँ फेरि उनीहरूको अन्डरस्ट्यान्डिङमा, उनीहरूको वर्ल्ड भ्यूमा चाहिँ एउटा यस्तो सिद्धान्त हो जुन सिद्धान्तले सबै सिद्धान्तलाई के गर्छ? एक्सप्लेन गर्छ। त्यो रियालिटी हो, त्यो यथार्थ हो जुन यथार्थले सबै यथार्थलाई के गर्छ? एक्सप्लेन गर्छ। फाउन्डेसनल रियालिटी, आर्के। त्यसै कारण आर्केटाइप भनेर पढ्छौँ हामी। आर्केटाइप, आर्के, त्यो मूल सिद्धान्त, जो त्यो सिद्धान्त जसले अरू सबै सिद्धान्तहरूलाई के गर्छ? त्यसको स्पष्टीकरण दिन्छ, त्यसलाई अर्थ दिन्छ। आर्के, एन आर्के, इन द बिगिनिङ भनिन्छ। आर्के पहिलो चिज, फाउन्डेसनल चिज। अनि आर्के भन्दाखेरि चाहिँ अर्को चाहिँ के हो भने, त्यो सिद्धान्त चाहिँ परमेश्वर चाहिँ एउटै आर्के थियो भन्छ। मोनो आर्के, मोनो आर्के, एउटै सिद्धान्त, एउटा सिङ्गुलर, मोनो। अनि मोनार्की भन्ने हामीले जब शब्द गर्छ, राजा हैन, जुन चाहिँ एउटा प्रणालीमा, एउटा व्यवस्थामा राजा चाहिँ एउटा सुप्रिम अथोरिटी, एक त्यो अथोरिटी हो, त्यो अधिकारी हो जसमा सम्पूर्ण अधिकार रहँदछ। मोनार्की भन्छ, त्यहीबाट आएको शब्द आर्के भन्ने शब्दबाट, त्यो मूल सिद्धान्त। अनि मोनोआर्के भनेको चाहिँ त्यो एउटा मूल सिद्धान्त, पहिलो सिद्धान्त। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ? ईश्वर भन्छौँ। मोनार्के, आर्के। आर्के भनेको तपाईँले थुप्रो बुझ्न सक्नुहुन्छ। आर्केन्जल भन्छौँ,
एन्जल होइन, हो एन्जल भन्दा माथिको आर्क एन्जल, आर्च एउटा आर्च डायसिस भन्छ होइन, ठुलो एउटा मूल जस्तो। आर्क एनआरके भनेर चाहिँ ग्रिकमा हामीले भन्छौँ एनआरके, त्यो मूल सिद्धान्त। इन द बिगिनिङ was the word, in the beginning was the word। त्यो एनआरके सम्म चाहिँ के थियो, एउटा वर्ड थियो, वचन थियो। वर्ड वाज विथ गड एन्ड द वर्ड वाज गड भनेर भनेको, यो ठुलो कुरा भनेको छ। यसमा नै हामीले एउटा परमेश्वरको व्यक्तित्व चाहिँ एक भन्दा बेसी छन् भनेर हामी बुझ्छौँ। परमेश्वर, परमेश्वरको वचन, अनि वचनद्वारा सबै बनायो भने चाहिँ वचनलाई चाहिँ को भन्छ, यीशु ख्रीष्टलाई चाहिँ वचन, परमेश्वरको वचन। वचनले के गर्छ, प्रकट गर्छ, यीशु ख्रीष्टले प्रकट गर्छ पिताको महिमा, पिता कस्तो हुनुहुन्छ भनेर होइन, परमेश्वर कस्तो हुनुहुन्छ। अनि त्यो वचन चाहिँ के बने, मानिस बने। इन द बिगिनिङ देयर वाज वर्ड, वर्ड वाज विथ गड एन्ड द वर्ड वाज गड भनेर यस्तो प्रकारले सन्त जोनले भन्छ। त्यो जेनेसिसमा पनि हामी पाउँछौँ। अनि जेनेसिसमा पनि इन द बिगिनिङ व्हेन गड मेड हेभन एन्ड अर्थ, जब परमेश्वरले स्वर्ग र पृथ्वीको रचना गर्नुभयो भनेर भन्छ, त्यति बेला परमेश्वर भन्ने शब्दलाई चाहिँ अरामिकमा एलोहिम भन्ने शब्द चलाएको छ, हिब्रूमा एलोहिम। एलोहिम चाहिँ एउटा प्लुरल वर्ड हो। प्लुरललाई नेपालीमा के भन्छ, एक वचन, बहुवचन, बहुवचन हो यो चाहिँ। यसले चाहिँ एक भन्दा बेसी दर्शाउँछ। एलोहिम भन्ने शब्द चाहिँ प्लुरल वर्ड हो, परमेश्वर नै हो तर प्लुरल वर्डमा चलाउँछ एलोहिम भनेर, इन द बिगिनिङ। त्यहाँदेखि उत्पत्तिको 1 अध्यायको वचन 26 मा के भन्छ भन्दाखेरि, लेट अस, परमेश्वरले के भन्नुभयो, हामी हाम्रै प्रतिरूपमा मान्छेलाई बनाऊ भन्छ। हाम्रै प्रतिरूप, प्लुरल वर्ड चलाउँछ। यसरी हामीले परमेश्वरको वचनमा पनि थुप्रो छ यो चिजहरू होइन। बाइबलमा अल्फा ओमेगाहरू हामीले हेरिबस्यौँ भने यसमा धेरै चिज भन्न सकिन्छ। यद्यपि आज हामीले जान्नुपर्ने चिज चाहिँ के हो भने, परमेश्वर एक हुनुहुन्छ, एक परमेश्वरमा 3 व्यक्तिहरू छन्। अनि यसको विषयमा हामीले धर्मशास्त्रले प्रशस्त मात्रामा भन्नुभएको छ। अनि यसको एसेन्स चाहिँ के हो, यसको मूल धारा चाहिँ के हो, परमेश्वरको स्वभाव चाहिँ के हो भन्दाखेरि प्रेम हो। हौ यो चाहिँ हामीले बुझ्नु आवश्यक छ आजको निम्ति। अनि हामी उहाँको सृष्टिहरू, नयाँ सृष्टिहरू, किनिएको जातिहरू चाहिँ उहाँको प्रेमको नतिजा हौ। त्यसै कारण सन्त अगस्टिनले पिता, पुत्र, पवित्र आत्मालाई पिता, प्रेममा प्रेम, एउटा प्रेम गर्ने प्रेमी, अनि प्रेम गरिएको एउटा बिलभेड, लभर, बिलभेड, अनि पवित्र आत्मा चाहिँ दुईजनालाई गाँच्ने के हो, प्रेम हो भनेर यसरी हामीलाई बुझाउनुहुन्छ। एउटा प्रेम गर्ने, एउटा प्रेम गरिएको, प्रेम गरिएकोले पनि प्रेम गर्छ, यता पनि प्रेम गरिएको हुन्छ, अनि बिचमा चाहिँ के हुन्छ, जोड्ने चाहिँ के हो, प्रेम, पवित्र आत्मा। प्रेम, प्रेमिका र प्रेमी, यसरी सन्त अगस्टिनले हामीलाई बताउनुहुन्छ। अनि त्यो प्रेमले चाहिँ के गर्छ भन्दाखेरि, साधारण रूपमा यसरी सबैलाई सामान्य रूपमा प्रेम गर्छ भन्ने, प्रेम चाहिँ पर्टिकुलर हुन्छ। प्रेम चाहिँ एक एकजना, आमा बाउलाई हेर्नुहोस्, आमा बाउले के गर्छ, छोराछोरीहरू 4-5 जना हुन्छ, कतिजना त 10-11 जना पनि हुन्थ्यो पहिला। अब सबैलाई प्रेम गर्छु भनेर सामान्य रूपमा मात्रै प्रेम गर्दैन। 9 बजी भात, यस्तो यस्तो हुँदैन परिवारमा। यदि त्यो 11 जनामा कोही बिमारी छ, लुते छ भने त्यसलाई बेसी के गर्छ, ध्यान दिन्छ। व्यक्तिगत हुन्छ प्रेम भन्ने। अनि मेरो छोराछोरी हो भनेर सामान्य रूपमा पनि चिन्दैन, एक-एकजनालाई चिन्छ आमा बाउले। लुगाहरू कोही बेला छोराहरू बढ्छ हो, अनि सबैको साइज एउटै हुन्छ। अब साइजले कसको लुगा हो छुट्याउनु सक्दैन। आमाले पनि कति याद गरिबसोस् होइन। आमाले लुगा गन्ध सुँगेर थाहा पाउँछ, यो जेठाको हो, यो माइलाको हो, यो कान्छाको लुगा हो भनेर छुट्याइदिन्छ। त्यसरी व्यक्तिगत रूपमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, एक-एकजनालाई। अनि म त्यो प्रेमबाट किनिएको व्यक्ति हुँ। मैले मेरै जीवन हेरेँ भने बप्तिस्माको दिन परमेश्वरले मलाई पखाल्नु भयो, मलाई शुद्ध गराउनु भयो, उहाँले मलाई आफ्नो बनाउनु भयो, उहाँले मलाई किन्नु भयो।
अनि त्यो पवित्र त्रित्वको महान रहस्यमा मलाई पनि सामेल गराउनु भयो। यो चाहिँ मेरो निम्ति आज ठुलो कुरा हो। म पवित्र त्रित्वलाई अलग्गै बुझ्नु मात्र होइन, तर पवित्र त्रित्वको म एउटा अभिन्न अङ्ग परमेश्वरले मलाई बनाउनु भएको छ। उहाँले मलाई त्यो परिवारमा गाँच्नु भएको छ उहाँको पुत्र यीशु ख्रीष्टको रगतद्वारा। आजको दोस्रो पाठ जब उहाँले म माथि उहाँको आफ्नै आत्मा हाल्नु भएको छ, म त परमेश्वरको हो। त्यसैकारण मेरो सम्पूर्ण प्रेम, मेरो सम्पूर्ण जीवन, मेरो सम्पूर्ण भक्ति, मेरो सम्पूर्ण आराधनाको पात्र परमेश्वर हुनुहुन्छ। त्यो त्रिएक परमेश्वर हुनुहुन्छ। त्यो रहस्य मदेखि अलग्गै होइन, म त्यो रहस्यको हिस्सा हो। त्यसैले पवित्र त्रित्वको आराधना गर्नु मेरो निम्ति एउटा सौभाग्यको कुरा हो, मेरो निम्ति एउटा गर्वको कुरा हो। जब म पवित्र त्रित्वको नाम लिएर पिता पुत्र गर्छु, म भन्छु म तपाईको हो, अनि तपाईँ मलाई रच्नु हुने परमेश्वरले, तपाईले मलाई गुहार गर्नुहुन्छ, तपाईले मलाई सहायता दिनुहुन्छ, अनि तपाईले मलाई एक दिन उठाएर लानुहुन्छ। म तपाईकै हो, सुरुमा पनि, मध्यमा पनि, अन्तमा पनि। अनि यो चिज जब हामी अनुभव गर्छौँ र परमेश्वरलाई हाम्रो सम्पूर्णता अर्पण गर्छौँ, तब पवित्र त्रित्वले हाम्रो जीवनमा के गर्छ, एउटा गहिरो छाप हामीभित्र पार्दछ। अनि यीशुले भने चाहिँ मलाई प्रेम गर्नेले मेरो वचन पनि के गर्छ, पालन गर्छ, हामी आएर उसैमा के गर्नेछौँ, बास गर्नेछौँ। यो हाम्रो जीवनमा सत्य होस्। आज परम पावन त्रित्वको महोत्सव मनाउँदा फेरि पवित्र त्रित्व परमेश्वरलाई हाम्रो सम्पूर्णता अर्पण गरौँ, अनि उनी परमेश्वरले हामीलाई यो जीवनकालभरि रक्षा गरून्, शान्ति दिउन्, अनि एक दिन उहाँमै सम्मिलित गरून् सम्पूर्णतामा। आमेन। हामी परमेश्वरले दिनुभएको विश्वासको निम्ति परमेश्वरलाई धन्यवाद अर्पण गर्दै एकसाथ यो विश्वास प्रकट गरौँ। म विश्वास गर्दछु